सब्स्क्राइब गर्नुहोस् टेक्निकल रोशनलाई र दबाउनुहोस् बेल आइकनलाई हामीले हालेको लेटेस्ट टेक्निकल भिडियोज पाउनुहोस् सबैभन्दा पहिला। नमस्ते साथीहरु, म हुँ रोशन सिंह। टेक्निकल रोशन युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। र साथीहरु, आज म तपाईलाई साइबरलिंक पावर डाइरेक्टरको बारेमा सम्बन्धी भिडियो लिएर आएको छु। र साथीहरु, आज हामी साइबरलिंक पावर डाइरेक्टर लेसन 1 मा हामीले के सिक्छौं भने साइबरलिंक पावर डाइरेक्टरले कसरी एडिट गर्छ र के काम गर्छ, कुन लेयरले कसरी काम गर्छ भन्ने बारेमा बुझाउन गइरहेको छु मैले। ल त साथीहरु, अब सुरु गरौँ। र साथीहरु, पहिला सुरु तपाईले आफ्नो मोबाइलमा भएको पावर डाइरेक्टर एप्लिकेसन ओपन गर्नुहोस्। यहाँ ओपन गरेर जान्छ अप्टिमाइजिङ एप्लिकेसन। यहाँ खोल्दा तपाईले यस्तो प्रकारको फेस देख्न सक्नुहुन्छ। अब म सुरुबाट भन्दा यहाँ तपाईले यो भनेको चाहिँ तपाईले यहाँ तपाईले के पर्चेस गर्नुभएको देखाएको छ। यो नोटिफिकेसन तपाईहरुसँग के नोटिफिकेसन आएको भनेको छ। र त्यसपछि यहाँ प्रोड्युस्ड भिडियो भनेको छ तपाईले बनाएको भिडियो के बनाउनुभयो भिडियो भनेर यहाँ तपाईले हेर्न सक्नुहुन्छ। र यहाँ न्यू पेजमा तपाईले आफ्नो भिडियो बनाउन सक्नुहुन्छ। यहाँ ट्युटोरियल तपाईले ट्युटोरियल एन्ड टिप्स कोड साइबरलिंक पावर डाइरेक्टर ट्युटोरियल एन्ड टिप्स हेर्न सक्नुहुन्छ। ल अब न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस्। यहाँ तपाईले प्रोजेक्टको नेम र प्रोजेक्ट एक्सेप्ट रेशियो 16.9 9.6 रहेको छ। यहाँ जस्तो अब 16:9 भनेको चाहिँ ल्यान्डस्केप भयो र यो पनि पोर्ट्रेट भयो। र म अब यहाँ तपाईले यहाँनिर प्रोजेक्ट नेम लेख्न सक्नुहुन्छ, जस्तो म आफ्नो नाम लेख्न गइरहेको छु। रोशन नाम लेखेको छु मैले र ओके बटनमा क्लिक गर्नुहोस्। र म साथीहरु, अब मैले भिडियो सुरु गर्नुभन्दा पहिला मैले यहाँ तपाईको पावर डाइरेक्टरको ओभरभ्यू देखाउन गइरहेको छु। यहाँ ओभरभ्यूमा हेर्न सक्नुहुन्छ तपाईले यहाँनिर यो भिडियो प्लेको बटनमा यहाँ तपाईले यहाँ आफ्नो भिडियो चुज गर्न सक्नुहुन्छ। अनि यहाँ यो भन्दा साइडमा ग्यालेरीको बटन रहेको छ। यहाँ ग्यालेरी रहेको छ। ग्यालेरीबाट तपाईले आफ्नो फोटो चुज गर्न सक्नुहुन्छ। यहाँ म्युजिकबाट तपाईले आफ्नो मनपर्ने म्युजिक यहाँ हाल्न सक्नुहुन्छ। र यहाँनिर अब तपाईले यो ब्याकको बटनमा हेर्न सक्नुहुन्छ। यहाँ जुन चाहिँ भोइस ओभर देख्नुभएको छ, मैले अब यहाँ भित्रको देखाउँदै र तपाईले यहाँ ब्याक गर्नुभयो भने पनि पहिलाकै ठाउँमा पुग्नेछ यो। अनि त्यसपछि यहाँ यसको भ्यू हेर्न सक्नुहुन्छ। यो त मैले तपाईलाई अघि भर्खर बुझाइसकेँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो भिडियो रहेको छ, ग्यालेरी रहेको छ, म्युजिक रहेको छ। त्यसपछि यहाँ लेयरमा हेर्न सक्नुहुन्छ। लेयरमा तपाईले यहाँ टाइटल हेर्न सक्नुहुन्छ। टाइटल भन्ने यहाँ टाइटलमा आफ्नो तपाईले जस्तो लाग्यो त्यस्तै राख्न सक्नुहुन्छ। जस्तो टाइटल उडेर आउने, हावामा आउने, घुमिफिरी सबै आउन राख्न सक्नुहुन्छ। र यहाँ इमेज तपाईले यहाँ लेयरमा हाल्न सक्नुहुन्छ, स्टिकर हाल्न सक्नुहुन्छ। अब यहाँ अर्को कुरा गर्नु भने एफएक्समा हेर्न सक्नुहुन्छ। तपाईले धेरै प्रकारको यहाँ एफएक्स रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ। एउटा दुईटा प्ले गरेर देखाउँछु म। यहाँ हेर्न सक्नुहुन्छ। यो एफएक्स भयो हैन। अब यहाँ तपाईले यो प्रोड्युस भन्ने यो भिडियो रहेको छ। यहाँबाट तपाईले सेभ प्रोजेक्ट र प्रोड्युस भिडियो गर्न सक्नुहुन्छ। यहाँनिर सेटिङबाट तपाईले यहाँ सेटिङमा चाहिँ अडियो मिक्सिङ रहेको छ। यहाँ अडियो मिक्स तपाईले गर्न सक्नुहुन्छ। यहाँ त्यसपछि सेटिङमा गएर यहाँ तपाईले आफ्नो जस्तो तपाईले हाईमा भिडियो एडिट गर्नु छ भने यहाँ तपाईले सजिलो बनाउन सक्नुहुन्छ। मेरो रायमा चाहिँ मलाई चाहिँ नि इग्नोर गरिदिन्छु म चाहिँ यसलाई हैन। त्यसपछि यो तपाईले भिडियो पनि यहाँ अन्डो बटन रहेको छ। अन्डोमा क्लिक गरेर तपाईको भिडियो फेरि जस्तो थियो त्यस्तै आउने चाहिँ यहाँ प्ले बटन रहेको छ। र अब हाम्रो यो हो टाइमलाइन। टाइमलाइन भनेको चाहिँ साथै हामीले भिडियो एडिट गर्छौं नि त्यसलाई हामी टाइमलाइन भन्छौँ। र म तपाईलाई अब एउटा भिडियो लिएर देखाउने छु। जस्तो म आफ्नै च्यानलको भिडियो लिन्छु हैन एउटा। जस्तो म बेल इन्ट्री लिन गइरहेको छु। अब यसले कसरी काम गर्छ सब्स्क्राइब गर्नुहोस्। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ। अब यहाँ नयाँ अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर
अनि कटको यहाँ क्लिक गर्नु भने कट हुन्छ। अब यो भन्दा अर्को अगाडि गयो कट, फेरि यहाँ गयो कट हैन। अब त्यसपछि यहाँ तपाईले अब के लेख्नु पर्यो भने यहाँ टाइटलमा जानुहोस्। यहाँ तपाईले धेरै प्रकारको यहाँ एनिमेसनहरु देख्न सक्नुहुन्छ र तपाईले आफ्नो हाल्न सक्नुहुन्छ। र त्यसपछि अब यहाँ नि तपाईले एफेक्टमा जानुहोस् र म एउटा दुईटा एफेक्ट हालेर देखाउँछु। यहाँ जस्तो बिटिङ हाल्ने मैले एउटा कलर एरिया हाल्ने एउटा कन्टिन्युअस बिटिङ हाल्ने र ब्रेन भन्ने हाल्यो हैन। यहाँ तपाईले चाहिँ मेनु यो ट्रान्ज्याक्सनहरु पनि हाल्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस् ट्रान्ज्याक्सनमा, यहाँ हाल्नुहोस्, फेरि यहाँ क्लिक गर्नुहोस्, यहाँ हाल्नुहोस्, फेरि यहाँ क्लिक गर्नुहोस्। अब तपाईले प्ले गरेर देख्नु पनि यहाँ हाल्न सक्नुहुन्छ। हाल्न सक्नुहुन्छ। यहाँबाट तपाईले सजिलै हाल्न सक्नुहुन्छ। अब हामी म्युजिकको कुरा गरौँ। म्युजिक तपाईले कसरी हाल्ने यहाँ क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ म्युजिक बटन हेर्न सक्नुहुन्छ। यहाँ तपाईले अब एउटा जस्तो म्युजिकले पनि हुन्छ तपाईले यसरी रेन्डर गर्न सक्नुहुन्छ। र यहाँ पर्सेन्ट देखाउँछ, तपाईको यो मार्जिन हुनेछ। तपाईले कट गर्नु पर्यो भने यसरी तपाईले गर्न सक्नुहुन्छ। अब तपाईले कसरी चाहिँ नि एक्सपोर्ट गर्ने र कसरी इम्पोर्ट गर्ने, कसरी एक्सपोर्ट गर्ने भिडियोलाई भन्न गइरहेको छु म। यहाँ प्रोड्युस बटनमा क्लिक गर्नुहोस्। यहाँ सेभ प्रोजेक्ट र प्रोड्युस भिडियो रहेको छ। प्रोड्युस भिडियोमा क्लिक गर्नुहोस् र यहाँ तपाईले सेभ गर्ने अब अफ्रिका केरल फेसबुक केरल मिटि गएको म राज्यको यस्तो क्वालिटी सर्भिस क्लाउड रहेको छ। यहाँ प्रोड्युस बटनमा क्लिक गर्नु भने तपाईको भिडियो प्रोड्युस हुनेछ। ल त साथीहरु, आज म तपाईलाई लेसन 1 मा पावर डाइरेक्टर कसरी एडिट गर्छ र कुनले के काम गर्छ भन्ने बारेमा सिकाएँ मैले। यस्तै लेटेस्ट टेक्निकल भिडियोज लिएर म फेरि पनि आउने नै छु। आजले यति नै, बाइ बाइ, सी यू, जय नेपाल। हो जाए रब करे तुझको भी प्यार हो जाए।